So guys, tapaharulai new day new vlog ma swagat chha haina ma chu new vlog lera aisechu kata hine gare keta gaon hine ko haina ani eta dekh sakte ho nazara bike bato esto chha esto bato pani yo mero bike ko rider ma chha kaka ko bike ko rider garera estro bato aisakechu haina aaja chha bato esto kharab bato thiyo na maile bato ma vlog garna paina so tesma chha haina malai alikati dukha lageko chha ani bike ko halat esto chha haina bike esari eta eta rakheko chha ani aba chha ma para पर अलिकति पल्लो डाडा पुगेर हाम्रो टिप्पाकोमा बाइक राखेर सो उकालो घर निक्लिने हो म काका यो मेरो दाइ अनि अर्को दाइ अनि भाउजु चाहिँ जाने छौ यो बाटो अनि अब त्यहाँ पुगेपछि तपाई हामी भेटौँला हैन गाइस लो लो ताजो पाजो छिटो मिलाउँ हामी चाहिँ अब उकालो लाग्न आटेको छौ हैन भारी सारी मिलाउँदै छ यता हाम्रो काका दाजै भाउजु हैन बाइक चाहिँ यता पार्किङ भइसकेको छ हाम्रो भोलि टिप्पातिमाले भाखुकुरी निकाल्ने हो थाहा छैन अनि यहाँ चाहिँ तेरो भारी र मेरो भारी गऱ्यौँ भन्दै भने जो हिँड्नु भएको छ होइन अब म चाहिँ यता मेरो भाग चाहिँ लिएर म चाहिँ अगाडि बढ्दैछु अब म चाहिँ हिँड्छु मे मसँग भुजा प्लस झोला अनि अर्को फेरि चाहिँ हान्छ तँलाई के पर्यो ओहो कुखुरा बस्यो यसलाई भरे तँलाई त तँ भन्छु मुला यो त झन् साधारण होइन केटा अनि अब हामी चाहिँ यो डाँडा चढ्नु पनि कता आटो जानु उकालो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ अब मजाले बिस्तारै आनन्द होइन धेरै उकालो छ आधी घन्टा एक घन्टा चाहिँ हामीले उकालो लाग्नु लाग्छ होइन लु हिँडौँ हिँडौँ गाइजहरू हो कान्छा काका बुढा मान्छे मन त हल्लाउँदै हिँड्दैछ ल ल ल ल ल ल को यहाँनिर म्या भित्ति आउँदैछ उडेर ओहो म्याएको छ ओइ एकछिन पक्री पक्री केटा ए बिस्तार जाऊ है केटाहरू बुझ त्यसलाई होइन मुलाहरू सानो देखाउँछ नि केटा ल सो अब हामी चाहिँ मेरो जन्मघर भनौँ कि मेरो बाउको जन्मघर भनौँ होइन घर त घरै हो सो त्यो बाटोतर्फ लाग्दैछु म होइन अनि आज गएर बाजेसँग यसो रमाइलो कुराकानी गरौँला तर राति पुगिन्छ होला होइन भिडियो चाहिँ भा राम्रो नआउने हो होइन त्यो पनि आज बाजेसँग चाहिँ रोइला हान्ने हो अनि सबै उकालो लागिसकेको छ यस्तो बाटो हिँड्नुपर्छ कि गाई छैन हामी हिँड्नै नै सकिँदैन है ठाडो उकालो छ कसम कान्छा काका चाहिँ माथि बौलाउँदै तेरा बाजे र मेरा बाजे भन्दै उहाँ माथि पुगिसक्नु भएको छ ऊ त्यो आर्मीको झोला पुगेर हिँड्ने चाहिँ मेरो कान्छा बाउ हो म चाहिँ यहाँ छु आजको स्पेसल देखा त आज स्पेसल चाहिँ यो है हो ठ्याक्कै म्याचिङ खाएको छ या तेरो र ब्रोइलर कर्नर अनि भुजाले चाहिँ मलाई ए लडाउँछ जस्तो पनि छ होइन लड्यो भने चाहिँ म मर्दिनँ होला ओए अरे नरिस है केटा अनुहार त्यस्तै देखेँ कि गर्दै मेरो अनुहार आज त भन्दा त गोरो रहेछ यार त्यो त अनि पार्छ छाम्लिङ ती माइला टिप्पा घर यता यस्तो छ अनि उकालो चाहिँ रोइला हान्दै हिँड्नुपर्ने हुन्छ नि त हामी अनि अब अलिक माथि पुगेपछि भेटौँला अलिक साह्रै थाकेको छु म ए यस्तो छ बाटै यस्तो उकालो हैट नाक ठोकिन्छ नाक ठोकिन्छ गाइस नाक ठोकिन्छ ऊ ऊ के हो रक्सी लाग्यो तँलाई ज्या ठ्या फेरि गाल नगरे उहाँ भिर मैले गाइस मैले चाहिँ 50 करोडको चप्पल भेटाइसकेको छु यहाँ चप्पल कसको होला हराएको कन्टेक्ट गरौँ होइन देख सक्थ्यो 15 लाखको चप्पल ओ ओ लड्यो त्यो ला ना के गरेको त यो त हेट झन्डै हाम्रो ब्रोइलर मार्यो कस्तो फटा रहेछ यार यो त ठेट त्यसो गर्ने हो त झन्डै ब्रोइलर मार्थ्यो यार कति गाह्रो छ हिँड्नुलाई हामीले सुत्नु न हामीले सुत्नुपर्छ गाउँघरको रक्सी दिए चाहिँ यस्तोमा हुन्छ अनि हाम्रो टिप्पा रक्सी खाँदै गर्नुभएको छ अनि यो चाहिँ हाम्रो कान्छा अङ्कलको लागि
अनि हाम्रो बाटिस्टा आ चाहिँ मिर्जे आउने हो बाउहरु यस्तो हुन्छ छोराहरुलाई एकै पाँचमा भन्छ के गर्नु गाह्रो छ छोरा हुनु भने अनि अब यता रक्सी खाइ चाहिँ कस्तो हुन्छ खै अंकल ले खानु भने हेरौ खाले बुङ्गो कुवारा गोप्टे हो सबै गाउँ घरको चाहिँ यस्तो हुन्छ फेरि खुवाई गिलास चाहिँदैन फाइनली गाइस म चाहिँ आइसकेँ मूल घर अनि दुई तिनजना तलतिर छोडेँ हा त्यो जाडो दिन आएको एकदमै म चाहिँ अहिले थाकिरहेको छु सो होइन त्यही हो मेरो बाजे घर अथवा मेरो जन्मघर आइसकेको छु होइन सो हेरौँ न कस्तो हुँदो रहेछ होइन अलिकति थाकेको हुनाले गाह्रो भइरहेछ सो त्यही हो अब चाहिँ पुगौँ न मूल घर यो बाटो यो जग्गा हाम्रो बुवाको हो यो चाहिँ सुहाइसक्यो त्यसै हो रे ओहो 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 म्या कसम ओहो के छ मेरो भान्जी मेरो भ्लगमा आई भनिदिनु त पढाइ नि भान्जी आया आई भन्नु लु फेरि ओहो फटाइनी भान्जी छ मलाई एक घोया दुई घोया आनिहाल्नु भयो सो यता चाहिँ बाजे सन्चै हुनुहुन्छ आया हजुर रक्सी खानुहुन्छ र ए रक्सी खानु हुँदैन अब बुढो भइसक्नु भयो अरू माने यता ए बल्ल बल्ल आइपुगेँ नि बाजे हट बाँदरले मके हान्थ्यो है बाजे बाँदरले मके खाइदियो है ठिकै छ मेरो बाजे घर बाजे चाहिँ रक्सी ल्याइदिस् न भन्नु चाहिँ रक्सी ल्याएन अहिले खानुहुन्न भनेर ओहो यस्तो छ है म्याकाडक्स गुरु भैँसी पनि रहेछ आँखा पनि रहेछ यो चाहिँ बाख्रा नाना हाम्रो बारी चाहिँ यो के गराइछ नाना सिर्की सो हाम्रो बारी चाहिँ रहेको छ अनि हाम्रो बारीमा चाहिँ नानाले दुःख गरिदिनु भएछ धन्यवाद हजुरलाई ओहो बरु नाना भैँसी ल्याएर बाँधिनु न यहाँ सुन्तला भन्दा अलिकति पर पर के बाँध्नु बाँध्नु ओहो न सो हाम्रो बारी चाहिँ हो अनि दुःख गरेर गएको मकै चाहिँ नानाहरूले भाँदिनु पर्छ गुड गर्नुभयो म आउनु भयो नाना मलाई भान्जीले खोइ हाने नि दुई खोइ हाने भान्जीले मलाई कुट्यो भान्जीसँग बोल्दिनँ म भान्जीलाई भान्जीलाई म केही पनि दिन्न भान्जीलाई मैले चक्लेट ल्याइदिएको थिएँ अब भान्जीलाई दिन्न मलाई खोइहाले हानेको छ म मेरो भाइलाई मात्रै दिन्छु सबै कुरा भान्जीलाई त अब हटाइदिन्छु म भान्जीलाई चिन्दिनँ अब हाम्रो चाहिँ यता लगाइसकेको अनि हाम्रो चाहिँ यता केटोले यसो डाङडाङ र डोङडोङ पार्दैछ अब होइन मासुसँग चट्ट भात खाइदिनुपर्छ अब अङ्कलसँग तलतिर सट्ट गर ल जाउँ काका अब जाने भाइ जा कान्छा बाउको जग्गा कस्तो बनाइछ सो हामी हेर्न जाँदैछौँ यता हाम्रो बाजे मकै छडाउँदै हुनुहुन्छ यता मेरो भाते अरमानी आइजा आइजा मेरो अरमानी सो यो चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ आइजा आइजा मेरो भाइ मेरो भाइलाई चाहिँ सो मैले बोकिसकेको छु होइन केटा हजुर भन् हाँस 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 हाँस्यो यो हाँस्यो मेरो भाइ हाँस्यो कान्छ काका त्यो मेरो चप्पल मलाई दिनु उहाँ भित्र छ त्यो ढोकानिरहेको चप्पल यो कस्तो चप्पल हो कान्छ काका चाहिँ 50 लाखको चप्पल म लाउँदैछु गाइज 50 लाखको चप्पल लगाएर होइन केटा टक्क हामी तेरो जग्गा हिँड्दैछौँ केटा पछि तेरो हो त्यो
अहिले बाउलाई सघाउन पर्छ केटा पछि त्यो जग्गा तेरो हुन्छ है टक्क ओए आइज ओए मनिषे आइज सो यो चाहिँ हामी है गाइस अब यो पनि कोटो नलाई कुद्ने ठाउँमा हामी कुद्ने ठाउँमा भाइ पनि आइपुगिसक्यो त पनि कुद्नु पर्छ ल हस भन हस भन हस भनेको हस हाँसे तपाईँको छोरा टेन्सन नगर्नु मसँग भएपछि केटाहरू हाँस्छ सबै अनि हामी चाहिँ अब चट्ट बारेर ओह्रालो जान्छौँ अनि उहाँ तल यो तलको यो जुन अहिले मैले जुम गरेर देखाएको छु यो चाहिँ हाम्रो जेठा टिप्पाको घर हो होइन जेठा टिप्पा अनि यता किउरेनी उहाँनिर पर फेरि साइला टिप्पाको घरमा घर हो सो हामी चाहिँ दाजुभाइ मजाले मस्त मैले चाहिँ 9 महिना पछि आएर गाउँ हेर्दा तल कस्तो केही केही चेन्ज देखिस यस्तो चेन्ज म काठमाडौँबाट त 3 वर्षमा आउँथे लु अब म केही बोल्न सक्दिनँ गाइजहरू योले कस्तो कस्तो मैले प्रश्न कस्तो गरेको उत्तरै अर्कै दिइहालेँ नि जाँठा हेप्छस् के कसो भन्दा केटा अनि मेरो यो भाइ चाहिँ मसँग हिँडेकोले डराएको छ ओहो ओहो भइरहेछ होइन तर तँलाई म लडाउँदिनँ टेन्सन नगर तेरो बाउ अनि यो चाहिँ यहाँनिर बाउ कहाँ गयो भनेर हेर्दैछ होइन बाउ कहाँ छ के गर्दैछ भनेर हेर्दैछ सिन त कान्छा बाउले चाहिँ मैले कति दुःख गरेछु केटा हेर यहाँ गाउँमा आएर भनेर देखाउँदैछ बुढोले होइन होइन कान्छा अङ्कल मैले कतिको दुःख गरेछु केटा तँ पनि सिक हेर भन्दैछ अनि हामी पनि सिक्नुपर्ने हुन्छ गाउँमा जग्गा यस्तो रमाइलो पहिले कान्छा अङ्कल घर यहाँ थियो सो होइन कान्छा अङ्कल चाहिँ सहरे भएर यहाँ घर छोडेर हिँडेको कोदो यस्तो बनाइसक्यो यो ढुङ्गो त अङ्कल हामीले पनि आगो लगाएर फुटाएको याद छ नि मलाई फेरि कान्छा अङ्कल यहाँनिर कत्रो ढुङ्गो थियो होइन यो ढुङ्गो आगो लगाएर फुटाउनेलाई म पनि थिएँ अहिले यत्रो भइसकेको छ तैँले सघाइस् न केटा बाउलाई सघाइस् न यसले चाहिँ बाउलाई सघाएन छ ढुङ्गो निकाल्नु जान्छ सघाउनु पर्दैन हो कान्छा बाउले मैले कसरी फाडेछु भने सब देखाउँदै गर्नु भएको छ कान्छा अङ्कल म लडेको ठाउँ कहाँ हो झुन्डिराखेको उता म झुन्डिरहेको यताको भ्यू देख सक्थ्यो नजरा ओह्रालो काकाले चाहिँ बाँस पनि रोप्नु भएको रहेछ पुरा पुरा होइन माटेर भए पनि हामीले यस्तो त्यस्तो त्यस्तो हाँडा घुँडु यहाँ त्यहाँ मैले यस्तो गर्छु केटाहरू भनेर देखाउँदै गर्नु भएको ठिक छ दुःख गर्नुपर्छ यो सो यो रमा चाहिँ होइन केटा रमाइलो भइरहेछ नि मेरो भाइ रमाइलो भएको छ भन् दाई भन् दाई भन् दादा भन् दादा भन् साले कस्तो छ दादै भन्दैन यसले मणि चाहिँ कान्छा बाउको माइला छोरा मेरो भाइ हो केटा अरमान यता हेर यता हेर त हाँस त हाँसिदे बाख्राले खासैन अङ्कल टेन्सन नगर्नु यतिको दुःख गर्ने अङ्कललाई म सलाम गर्छु यतिको दुःख मेरो यहाँ अनुहार के लागेछ क्या केटा ओ यहाँ के लागेछ मेरो कालो कालो देख्छु त आफ्नोहरू केटा चाहिँ मेरो काँधमा पुरा घोडापारामा हाँस्दे केटा हाँस्दे कहाँ अहिले खाने बेला भएको छौ